Okay, now we have the third isomorphism theorem. यसलाई डबल कोसेन्ट आइसोमोर्फिज्म थ्योरम पनि भन्ने गरिन्छ। त यसको भनाइ के छ? Let H and K be two normal subgroups. H पनि एउटा normal subgroup हो, K पनि normal subgroup हो of a group G, and K is subset of H. यो दुईटा normal subgroup मा K चाहिँ H को के हो एउटा subset। Then I have to show that G by H cosec of H in G is isomorphic to cosec बड़ा sorry cosec ले कहाँ बड़ा एलिमेंट किया cosec बना था और तो cosec का एलिमेंट डालता है cosec बनाएगा सर। यस्तो ग्रुप G by K upon S by K सँग यो आइसोमोर्फिक हुन्छ भन्न हामीलाई देखाउनु छ। अब यो रिजल्ट देखाउनको लागि हामीहरुको प्लान यसमा हाम्रो प्लान के हुनुपर्छ भने मैले एउटा म्याट्रिक्स सेट गर्छु। मैले म्याट्रिक्सलाई के गर्छु भने साइ फ्रम G by K बाट लिएर मैले G by H मा एउटा म्याट्रिक्स सेट गर्छु र मैले देखाउँछु यो म्याट्रिक्स वेल डिफाइन्ड छ। त्यसपछि देखाउँछु यो म्याट्रिक्स होमोमोर्फिक छ। त्यसपछि मैले देखाउँछु यो म्याट्रिक्स अनक्लोज्ड। यो तीनटा कुरा देखाउने बित्तिकै यसले आइसोमोर्फिज्म फर्स्ट थ्योरमको कन्डिसनलाई के गर्छ? कम्प्लिट गर्छ। त्यसले बिट गर्ने बित्तिकै तुरन्तै यो G by K अपॉन S को जुन कर्ण हुन्छ नि, यसको जुन कर्ण अब जे पनि म्याट्रिक्स मैले साइ गर्न अथवा फाइ गर्न यो कर्णले G by H सँग तुरन्तै एउटा आइसोमोर्फिक रिलेसन के गरिहाल्छ? मेन्टेन गरिहाल्छ। अनि पछि मैले के क्लेम गर्छु? यो कर्नल अफ साइ भनेको यो कोसँग इक्वल हुन्छ? H by K सँग इक्वल हुन्छ। So then after finally I will claim that kernel of psi is equal to H by K. यो हुने बित्तिकै हाम्रो थ्योरम के भइहाल्छ? प्रुभ भइहाल्छ। दिस इज माय प्लान। यो प्लानमा चाहिँ मैले काम गर्न लाग्छु। अब हेरौँ है। Let सुरु गरौँ। H is a normal subgroup of G. K is a normal subgroup of G. This is G को normal subgroup हो, and H is a subset of K is a subset of K भन्दा S के साथ सुरु छ। अब किनभने H by K भनेको K ले S मा K त S को एउटा सबसेट हो नि त। K ले S मा एउटा कोसेट बनाउन सक्छ। अनि G by K पनि एउटा के हो? K त G मा एउटा कोसेट ग्रुप यसले पनि बनाउन सक्छ। त यो ठुलो कोसेट ग्रुप हुन्छ, सानो कोसेट ग्रुप हुन्छ। किनभने K ले S मा बनाएको अलिकति सानो साइजको हुन्छ, K ले G मा बनाएको अलिकति ठुलो हुन्छ। त यो यसको सबग्रुप हो भन्न मिल्छ। H by K is a subgroup of G by K. बुझ्छ नि यो कुरा? H सँग K ले बनाउने सबग्रुप त अलिकति छोटो साइजको होला नि। जब यो भन्दा ठुलो साइजमा के होला? K ले कोसँग बनाउने? G सँग बनाउने। यो भन्दा यो त अवश्य नै सानो हुन्छ। त्यसकारण यसले अर्को आफूभन्दा ठुलो ग्रुपसँग फेरि एउटा कोसेट डिफाइन गर्न सक्छ। यसका एलिमेन्टले यसको एलिमेन्टसँग मिलेर एउटा कोसेट डिफाइन गर्न सक्छ। त्यसकारणले यो के हुन्छ? डिफाइन गर्न मिल्छ। Therefore H G by K upon H by K is defined. यो चाहिँ हाम्रो डिफाइन हुन्छ। बाकी G by S पनि सम्भव छ। डिफाइन गर्नको मतलब हो यो सम्भव छ भन्नको लागि के? अब यति भएपछि now let us define a map. Let us define a map. Mapping हम कैसे define करेंगे? Psi taken from G by K to कहाँ सब G by
सम्ममा डिफाइन्ड बाइ जसलाई हामीले डिफाइन कसरी गर्ने भने साइले यसको एउटा एलिमेन्टले यसको एलिमेन्ट भनेको कुनै पनि यक्स के टाइपको एलिमेन्टलाई उसले म्याप गर्छ h को कोसेटमा यक्स h मा उसले म्याप गर्छ ठीक छ g को एलिमेन्टलाई लिएर के को बनाएको कोसेटले ब्रैकेट कहाँ गर्छ g को एलिमेन्ट लिएर h मा कोसेट बनाएको मीन्स phi sin xk xh भनेर मैले एउटा ब्रैकेट डिफाइन गरे अब फर्दर मैले यो देखाउँछु कि हाम्रो यो म्यापिङ वेल डिफाइन्ड छ psi is well defined त आइसोमोर्फिज्म थ्योरमको फर्स्ट थ्योरम र सेकेन्ड थ्योरममा पनि हामीले डिस्कस गरिसकेका छौं कि वेल डिफाइन्डको मतलब हुन्छ डोमेनको दुईटा एलिमेन्ट बराबर छ भने रेन्जमा पनि दुईटा बराबर छ So with element let xk and yk are the two elements of the domain divide equivalent. So that first तरीका करें xk is equal to yk. Since xk is equal to yk, this will directly imply that xy inverse should be the element of k. ये चाहिए k को एलिमेंट होगा पर्यो अब यदि यो k को एलिमेंट हो भने k भनेको त हाम्रो h को एउटा सबसेट हो त्यसो भए x y inverse should be the element of k is the subset of h because k is subset of h so this will imply us that xy inverse is also element of h. Since xy is the element of h, र यस पनि एउटा नर्मल सबग्रुप हो त्यसकारणले लेफ्ट कोसेटहरुको प्रपर्टीलाई फलो गर्छ. I can write h x is equal to y because h is a normal subgroup है. नर्मल सबग्रुप भएर चाहिँ के यो प्रपर्टीलाई फलो गर्यो. हामीले x लाई के लेख्न सकिन्छ? x can be written as psi xh. xk. This can be written as xk is equal to psi y. तो यहाँ हेर्नु त डोमेनमा दुईटा एलिमेन्ट बराबर भएको स्थितिमा रेन्जमा पनि दुईटा एलिमेन्ट के भन्छ बराबर भइरहेछ. Therefore I will write that psi is well defined. अब हामी सेकेन्ड क्लेममा जाउँ. हाम्रो सेकेन्ड क्लेम के छ? हाम्रो सेकेन्ड क्लेम छ होमोमोर्फिज्मको psi is होमोमोर्फिज्म. psi ले होमोमोर्फिज्मको प्रपर्टीलाई सेटिस्फाई गर्छ भनेर. त होमोमोर्फिज्मको लागि हामीले फेरि psi दुईटा एलिमेन्ट यही एलिमेन्ट लिख हामीले xk र yk xk into yk इसलिए xk into yk can be written as psi xy k. लेफ्ट कोसेट into लेफ्ट कोसेट is equal to लेफ्ट कोसेट हुन्छ. यो प्रपर्टी किन हुन्छ भने k is a normal subgroup of को नर्मल सबग्रुप हो त त्यसले लेफ्ट कोसेटलाई लेफ्ट कोसेटसँग मल्टिप्लाई गर्यो भने लेफ्ट कोसेट नै ल्याउँछ. यो पनि प्रपर्टी नर्मल सबग्रुपकै प्रपर्टी थियो क्लियर हैन. नर्मल सबग्रुपले गर्दा कोसेटको प्रपर्टी त्यसले तयार गर्छ कि ल यति भइसकेपछि this can be written as psi can be written as x y h हैन. यसको म्यापिङ अकॉर्डिङ टु आवर दिस डेफिनिसन. अब यो भएपछि I can write it x h y h. This can be written as x h into y h. That again can be written as x h can be written as psi x k into psi y k. गरेपछि हेर्छ त होमोमोर्फिज्म भयो नि.
therefore psi is homomorphism. यो चाहिँ homomorphism भयो है। त्यसपछि हामीले के देखाउनु पर्छ? अन्टु देखाउनु पर्छ। psi is onto mapping भनेर हामीले देखाउनु पर्यो। अन्टु म्यापिङ को लागि चाहिँ हामीले कुनै एउटा एलिमेन्ट लियौं, रेन्जमा एउटा एलिमेन्ट लियौं। Let x is the element of g by h. हामी कहाँबाट एलिमेन्ट लियौं? रेन्जबाट एलिमेन्ट लियौं। So we have x directly can be written as psi x k. किनभने यहाँ x कहाँको एलिमेन्ट हो? g को एलिमेन्ट हो। x मा हाम्रो खासै विवाद छैन। यो भन्दा अगाडि सेकेन्ड आइसोमोर्फिजममा अलिकति विवाद थियो, त्यो s को एलिमेन्ट थियो, कहाँको एलिमेन्ट हो भनेर त्यसलाई लास्टमा हामीले अलिकति म्यानिपुलेट गरेको थियौँ नि। तर यसमा विवाद छैन। यसको दुईटै x कहाँको g को एलिमेन्ट हो, के मात्रै फेरिएको छ। तर यसको पनि इमेज यहाँ के छ? Therefore so अथवा यसलाई अलिकति भाषामा लागि there exists xk g by k so that त्यसको पनि इमेज छ। Therefore हामीले के भन्नु पाइयो? psi is onto mapping हो। So this completes our the requirements of first isomorphism. First isomorphism theorem. First isomorphism theorem को requirement will complete करो। Therefore, using first isomorphism theorem, first isomorphism theorem में के भन्छ भने त्यसो भए यो जुन हाम्रो म्यापिङ छ, त्यो म्यापिङ g by k को कर्नल अफ psi should be isomorphic to g by h। ठीक छ। अब फाइनली हामीले के क्लेम गर्छौं? कर्नल अफ phi is equal to h by k। Now I will claim that kernel of psi is equal to h by k। Like this। ठीक छ। यसको क्लेम है। Let's take an element that is the element of kernel of मानो यो psi को कर्नल को एलिमेंट गर्छु। एक्चुअली यसको एलिमेन्ट यो हुन सक्दैन। यसको एलिमेन्ट त तिम्रो g by k भनेको कोसेट टाइपको छ नि त। कोसेट टाइपको भयो भने कोसेट टाइपकै एलिमेन्ट लिनु पर्यो कि x k टाइपको लिनु पर्यो। बुझ्छ नि यो कुरा? किनभने यसको डोमेन के छ? कोसेटको डोमेन हो त। एलिमेन्ट पनि कोसेटको लिनु पर्यो। मानौ यो चाहिँ तिम्रो कर्नल अफ psi को एउटा एलिमेन्ट हो। यदि कर्नल अफ psi को एलिमेन्ट हो भने this will imply us psi ले x k लाई यदि म्यापिङ गरे भने यसले आइडेन्टिटी म्यापिङ गर्छ। कहाँ म्यापिङ गर्छ? आइडेन्टिटी। यसको आइडेन्टिटी म्यापिङ के भन्छ? g by h को आइडेन्टिटी म्यापिङ। त g by h को आइडेन्टिटी एलिमेन्ट के हुन्छ? e h हुन्छ। हैन e h भनेको यो छ। This is equal to h. But according to definition psi x k can be written as x is equal to h. And since we know that h is a normal subgroup and x is equal to x, this will directly imply x is a member of h. x कसको मेम्बर भयो? h को मेम्बर हो। अनि हामीले के कम्प्लिट गर्नु छ? हामीले h by k को कम्प्लिट गर्नु छ। अब यहाँ हामीले h को मेम्बर हो अनि यहाँ हामीले के सुरु गर्छौं? लेट x k इज एलिमेन्ट अफ कर्नल अफ psi। त्यसो भए अब यसमा हामीले के ल्याउन सक्नु पर्यो?
यदि अब x यदि h को मेंबर हो भने x k is the element of h by k हुन्छ कि हुन्न अलिकति लजिक लगाऊ यहाँ k ले कहाँ बनाएको छ क्वोशन्ट h मा हेर त k ले h को एलिमेन्ट लिएर क्वोशन्ट बनायो हैन यहाँ अलिकति लजिक छ यहाँ x इज मेंबर अफ h पहिला त के थियो x त तिम्रो कर्नल g अथवा डोमेन को एलिमेन्ट g बाट लिएर सुरु गर्ने नि त x के इज द एलिमेन्ट अफ कर्नल अफ फाइल सल्भ गर्दा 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 हामीले देख्यो x त कसको एलिमेन्ट हो h को एलिमेन्ट हो त यदि x h को एलिमेन्ट हो भने यसै बुझौं यदि x h को एलिमेन्ट हो भने के त्यसैको भित्र छ त्यसो भए कर्नलले यससँग यदि क्वोशन्ट बनाउँछ भने तुरुन्तै यो क्वोशन्टको एलिमेन्ट कहाँ पर्छ h के मा पर्छ हैन यसरी हामीले देख्न सक्छौं कि कर्नल अफ फाइलबाट सुरु गरेपछि सेम एलिमेन्ट कसको मेम्बर भयो s by k को मेम्बर भयो यसको मतलब हो यो यसको के हो एउटा सबसेट ठीक छ अब यही प्रोसेसलाई उल्टो गरौँ यदि उल्टो हेरौँ है यदि x के h by k को एलिमेन्ट हो भने अवश्य नै x कहाँबाट आएको हुनुपर्छ s बाट आएको हुनुपर्छ अब यदि x s बाट आछ भने x s h भन्न पाइन्छ किन पाइन्छ भने x इज अ नर्मल सबग्रुप अफ 0 x s h हो भने x s लाई 5x के लेख्न पाइन्छ 5x के h भनेको के यसले आइडेन्टिटी म्यापिङ गर्नको कारणले यो कसको एलिमेन्ट भ्याल्यु प्रब्लम सेम टु सेम यही प्रक्रियालाई उल्टो पनि लेख्न पाइन्छ त्यस कारणले यसलाई सिक्वल इम्प्लाइ गरेर के गर्नु डबल इम्प्लाइ गरेपछि अब यो यसको सबसेट नभएर डाइरेक्ट बराबर भइहाल्छ कि therefore I can write that kernel of psi is exactly equal to h by k so equal हुन्छ अब त्यो इक्वल हुने बित्तिकै अब यहाँ चाहिँ लेख्नु कि यही तल लेख्ने पनि भयो therefore I have the result यो result के हो g by k upon kernel of psi is isomorphic to g by s here I will replace the value g by k upon kernel of psi value k हो h by k is isomorphic to g by h and this completes our right now I will replace the value अन्त मेरो 2 by 4 ठीक छ हामीले आफ्नो रिजल्ट प्राप्त गर्यो र भन्न छ यसले के सोध्नु पर्ने प्रश्न बुझिएछ लामसँग यसले प्र्याक्टिस गर्नुपर्छ आइडिया छ